तालिमको माथि देखाएको थिएँ मैले। अब आत्मनिर्भर हुनुहुन्छ हुनुहुन्न त्यो अब यहाँले जान्ने कुरा हो, यहाँले कतिको गर्नुहुन्छ। तपाईँले सिकेर तपाईँले झोला बुनेका झोलाहरू बिक्री हुन्छ कि हुन्नन्, कति लागत लाग्छ, त्यो विषय अघि नैशासन कुरो आएको थियो। त्यो भएको कारणले आत्मनिर्भर हुन सक्नुहुन्छ सक्नुहुन्न, एक महिना यत्तिकै मात्रै हो कि त्यो यो विषय चाहिँ यहाँहरूलाई छोडेँ मैले, यहाँहरू आत्मनिर्भर बन्नु सिप सिक्नु भएको छ, त्यो चाहिँ शुभकामना दिन चाहन्छु। पाँच गतिसम्म चलिरहेछ, दुई दिन अझै बाँकी छ। हाम्रो नगरपालिकाको सहयोगबाट यो ट्रेनिङ सुरु भएको हो। सबै बाह्रवटै वडामा हामीले लक्षित वर्ग अन्तर्गत त्यो पनि महिलाहरूका निमित्त विनियोजित बजेट कार्यान्वयन गर्दै गर्दा आर्थिक वर्ष 74-75 अन्तिम चरणमा आज हामी सायद लाग्छ अब अहिले तपाईँहरूको यो समापन कार्यक्रम पनि यो वर्षको महिला दिदीबहिनीहरूको सिपमूलक तालिमको यो अन्तिम हाम्रो 12 वडाको अन्तिम आज विदाई कार्यक्रम पनि हो। र त्यस कारण कार्यक्रम समापनको सत्रसम्म आउँदै गर्दा म तपाईँहरूलाई पहिलो कुरा के भन्छु भने हामीले यो कटाइ सिलाइ तालिम जो लियौँ, जो लिइराख्नु भएको छ, जो हाम्रो प्रशिक्षकहरूले तपाईँहरूलाई जो सिकाउनु भयो, तपाईँहरूले जो सिक्नु भयो, तपाईँको सिकेको सिपको बारेमा हाम्रो उपरमुखीले भनिसक्नु भएको छ, त्यो कुरा मैले धेरै व्याख्या गर्न परेन। म तपाईँलाई के भन्छु भने मैले अहिले सबै ओडामा जाँदै गर्दा एक नम्बर वडामा च्याउ खेतीको तालिम गरियो, दुई नम्बर वडामा यो माला बिन्ने तालिम गरियो, तिन नम्बर वडामा मुढा बनाउने तालिम गरियो, तालिम सम्पन्न भयो, चार नम्बर वडामा साबुन बनाउने तालिम हो, पाँच नम्बर वडामा तपाईँको बुट्टा भर्ने तालिम हो, छ नम्बर वडा र सात नम्बर वडामा कटाइ सिलाइको तालिम आज जो यहाँ समापन हुँदैछ, आठ नम्बर वडामा पनि ढाकाको गुड्डा बन्ने तालिम भयो, आठ र नौको संयुक्त दसमा वडा बन्ने तालिम भयो, एघार र बाह्रमा तपाईँको जसरी हामीले फेब्रिक माला बनाउने त्यहाँ पनि तालिम भयो। केही त तपाईँहरूले सिक्नु भएको छ, केही सुरुवात गर्नुभएको छ र के राम्रो कामहरू गर्नुभएको छ, योबाट अझै राम्रो गर्नको लागि यदि तपाईँहरूमा त्यो खालको ऊर्जा त्यो खालको चासो भयो भने अगाडि बहिनीले भनिसक्नुभयो आगामी दिनहरूमा पनि हामी तपाईँहरूलाई फेरि पनि यी तालिमहरू यही तालिमहरूको लाई निरन्तरता पनि दिन सक्छौँ र अरू नयाँ नयाँ कार्यक्रमहरू पनि हामी फेरि तपाईँहरूकै लागि गर्न सक्छौँ।
सभापति श्रीमान बागचोर नगरपालिकाका प्रमुखज्यूले जुन ऊर्जा तपाईँहरूलाई प्रदान गर्नुभयो र उपप्रमुखज्यू र प्रमुखज्यू दुवै विभिन्न समयमा आएर तपाईँहरूलाई तालिमको अनुगमन गर्नुभयो र यो अनुगमनको पाटोले गर्दा पनि आज तपाईँहरूले सात दिनमा यति राम्रो सामानहरू उत्पादन गर्न सक्नुभयो र तपाईँहरूले तालिमलाई परिणाममुखी गराउनुभयो भन्ने मैले अपेक्षा गरेको छु। किन भन्दाखेरि तालिमको सबैभन्दा बलियो पक्ष भनेको प्रशिक्षकले सिकाउने र परीक्षार्थीले सिक्ने भन्दा पनि अनुगमनको पाटोलाई पनि थप प्रभावकारी मानिने हुँदा उहाँहरूले जुन रूपमा आएर तपाईँहरूलाई हेर्नुभयो, तपाईँहरूलाई ऊर्जा दिनुभयो र तपाईँहरूलाई आगामी दिनमा के कस्ता कुराहरू आवश्यक पर्छ ती सम्पूर्ण कुराहरूलाई चाहिँ उहाँहरूले घनीभूत रूपमा चाहिँ कुरा गर्नुभयो, त्यसले गर्दाखेरि तपाईँहरूलाई थप ऊर्जा मिलेको मैले अनुभूति गरेको छु।